नमस्कार दर्शकबिन, यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका उदयपुरको कार्यालय हो। आज मिति 2078 साल साउन महिनाको 2 गते शनिबार, अहिले बिहानको 8:28 गएको छ। अहिले म उदय तिरुवा नगरपालिकाको कार्यालयमा छु। मैले यहाँ आज देखाउन गइरहेको छु, यो तिरुवा नगरपालिकाको कार्यालय हो र तिरुवा नगरपालिका कार्यालयमा आज म देखाउन गइरहेको चाहिँ तिरुवा नगरपालिकामा आउने सेवाग्राही र यहाँको कर्मचारीले प्रयोग गर्ने शौचालयको बारेमा देखाउन गइरहेको छु। यो तिरुवा नगरपालिका कार्यालय उदयपुरको कार्यालय हो। यो तिरुवा नगरपालिका कार्यालय उदयपुर हो। तिरुवा नगरपालिकाको कार्यालय प्रवेश गर्नु बित्तिकै म चाहिँ यहाँको सार्वजनिक तिरुवा नगरपालिका कार्यालय छिर्नु बित्तिकै यहाँको कर्मचारी र सेवाग्राहीले प्रयोग गर्ने शौचालय देखाउँदैछु। यो चाहिँ तिरुवा नगरपालिकाको कार्यालयको भुइँतलामा रहेको सार्वजनिक शौचालय हो। सेवाग्राही र कर्मचारीले प्रयोग गर्ने शौचालय हो। शौचालयको अगाडि चाहिँ यो खानेपानी राखेको छ। यो पनि अव्यवस्थित र अव्यवस्थित छ भने सफा सुग्घर पनि कमी छ। यो शौचालय म देखाइरहेको छु, यो महिला शौचालय हो अनि यो पुरुष शौचालय सँगै छ। यो यो शौचालयमा चाहिँ कमजोरी के छ भने यो शौचालयमा यो बाल्टिन मात्रै छ, यो पानी उगाउने यो जग छैन। त्यस्तै यो सरसफाइमा यो साबुन पनि यसरी फ्याँकिएको छ, भुइँमा राखिएको छ। शौचालयको स्थिति यस्तो छ, यो महिलाले प्रयोग गर्ने शौचालय हो। यहाँ छेस्कीसम्म छैन यो टोइलेटको। तिरुवा नगरपालिकामा आउने सेवाग्राहीले यस्तो शौचालय प्रयोग गर्नुहुन्छ जस्तो कि यो तिरुवा नगरपालिकासँग चाहिँ यो पानी खन्याउने जग छैन। त्यो पैसा नभएर नकिनेको हो त। हेर्नुहोस् त, यो जग यो बाल्टीमा पानी गरेर टोइलेट कसरी गर्छ एउटा सेवाग्राही, एउटा साधारण मान्छे र कर्मचारी स्वयंले? त्यही यो शौचालय बाहिर यो यस्तो छ, अवस्थित रूपमा यो सोफाहरू राखिएको छ, दुर्गन्धित छ। यस्तो फोहोरको ट्याङ्क यहाँ राखिएको छ, किरा फट्याङ्गो छ। यो पुरुष शौचालय हो, यसको स्थिति यस्तो छ। ल, साबुन यसरी छ, यो पाइपहरू यस्तो दुर्गन्धित छ। के यहाँ सरसफाइ कर्मीहरू छैन लिएर? त यो पुरुष शौचालय हो जो कि यहाँ टोइलेट गर्नु पऱ्यो भने बत्ती छैन, छेस्किनी छैन। यो बाल्टिन एउटा व्यक्तिलाई शौचालय टोइलेट गर्नु पऱ्यो, दिशा गर्नु पऱ्यो भने यो बाल्टिन छ। यो बाल्टिनबाट कसरी पानी खन्याउँछ? यहाँ जग किन्ने पैसा हुँदैन नगरपालिकासँग। लु हेर्नु त, यो बाल्टिन सिर्फ यो बाल्टिन छ। यस्तो हुन्छ नगरपालिका, तिरुवा नगरपालिकाको कार्यालय। लु हेर्नुहोस्, यो उदयपुर जिल्लाको सदरमुकाम रहेको तिरुवा नगरपालिकाको सेवाग्राहीहरूको कर्मचारीले प्रयोग गर्ने शौचालय। यो टोइलेटको यो छेस्किनी छैन। हेर्नु त, कसरी यो एउटा व्यक्ति शौचालय गर्नु पऱ्यो भने यहाँ कि गीत गाएर शौचालय गर्नुपर्छ, कि त ढोका एक हातले पक्रेर शौचालय गर्नुपर्छ। यस्तो स्थिति छ तिरुवा नगरपालिका कार्यालयमा रहेको शौचालयको स्थिति। यस्तो छ स्थिति। हेर्नु, यो सरसफाइ कर्मी नभएको हो कि या के भएको हो, यसको तुरन्तै सुधार हुनु पऱ्यो। अब मैले यो सर्वसाधारण सेवाग्राही र कर्मचारीले प्रयोग गर्ने शौचालय हेरिसकेपछि म तिरुवा नगरपालिकाको कार्यालय प्रमुख मेयरले कस्तो शौचालयमा गर्छ भने देखाउन गइरहेको छु। शौचालय मुखैमा चाहिँ यस्तो खानेपानी छ, पनि यो अव्यवस्थित छ। यो सरसफाइमा यस्तो छ, कति अव्यवस्थित छ तिरुवा नगरपालिका। हेर्नु त, गन्ध त्यस्तै छ मुखैमा, टोय सार्ने शौचालय। यो शौचालय सेवाग्राहीहरूले आएर यस्तो शौचालय गर्नु, यस्तो शौचालयमा शौचालय गर्दाखेरि कस्तो अनुभूति गर्ला। यो नगरपालिकामा, तिरुवा नगरपालिका उदयपुरमा 16 वडा छ, जसको हजारौँ सेवाग्राहीहरू आउँछन्, सेवा लिन्छन्। यसमा सेवा लिन आउनेमा माथिल्लो स्तरका सेवाग्राहीहरू पनि आउँछन्, कोही अपाङ्गहरू सेवाग्राहीहरू आउँछन्। सबैलाई सहज हुने खालको शौचालय छ त तिरुवा नगरपालिकामा। उपनगरपालिका बनाउने भनिराख्दाखेरि तिरुवा नगरपालिकाले एउटा सामान्य शौचालय खानेपानीको पनि व्यवस्था नगर्नु कति दुःखद कुरा हो, के लाग्दैन? कहिलेकाहीँ कार्यालय प्रमुख कार्यकारी अधिकृत, मेयर, उपमेयरले कहिले आफ्नो घर, तिरुवा नगरपालिका घर जस्तै हो, घरमा आउने सेवाग्राहीहरूले कस्तो सेवा सुविधा पाएका छन् भनेर कहिले हेरेका छन्? हेर्नुहोस् त, यो सार्वजनिक यो सेवाग्राही र कर्मचारीले सेवा लिने शौचालय। तल्लो तलाको शौचालय हेरेपछि म माथिल्लो तला चढ्छु, जुन तल्लो तलामा भुइँतलामा चाहिँ मेयर उपमेयरको कार्यकक्ष छ। त्यस्तै अब माथिल्लो तलामा चाहिँ तिरुवा नगरपालिकाको कार्यकारी अधिकृत लक्ष्मणराज थापाको कार्यकक्ष छ। त्यसकै परिसरमा कर्मचारी सेवाग्राहीले प्रयोग गर्ने शौचालयको स्थितिबारे म देखाउन गइरहेको छु। अब हेर्नुहोस्, यो शौचालय, यो माथिल्लो तलाको
यो कार्यकारी अधिकृत लक्ष्मणबहादुर थापाको कार्यकक्ष भन्दा छेउमा चाहिँ शौचालय छ। यो शौचालय अगाडि यो हेर्नुस् त के हो, यो खाने पानीको यस्तो छ, शौचालयको अगाडि नै ल यस्तो अव्यवस्थित रूपमा खानेको ड्रमहरू फोहोरका यस्ता कन्टेनरहरू हेर्नुहोस् त, यही हो त्रिगा नगरपालिका। यस्तो शौचालय छ, बत्ती छैन, छेस्की छैन, ल हेर्नु त यहाँ सेवाग्राही कर्मचारी आएर कसरी शौचालय गर्छन्। एउटा बाल्टिन सिर्फ छ, त्यो बाल्टिनले शौचालय गर्न सक्छ के? त्रिगा नगरपालिकासँग पैसा नभएर नकिनेको हो त, हेर्नुहोस् त कति अव्यवस्थित, कति सफा छैन, साबुन यस्तो लडिरहेको छ। यही हो त त्रिगा नगरपालिकाको शौचालय। यो महिला शौचालय यस्तो छ, अब यहीँ पुरुष शौचालय ए हेर्नुहोस् त, यो के हो के हो? यहाँ सरसफाइ कर्मी नियुक्ति गरेका छैनन्, हेर्नुहोस् ल शौचालयको यो पाइपहरू यस्तो छ, ल हेर्नु त रङरोगन छैन। यही हो त त्रिगा नगरपालिका कार्यालय, ल हेर्नुहोस् ल हेर यस्तो स्थितिमा छ। ल यो पुरुष शौचालयभित्र मैले छिरेँ, सिरिप यो बाल्टिन छ, यो सिरिप यो बाल्टिन छ, यसले शौचालय गर्नु पऱ्यो भने यी व्यक्ति कसरी यो यो बाल्टिनले पानी खनाउँछन्? त्यो शौचालयसँग पैसा नभएको, शौचालयमा राख्ने एउटा जग नभएको के? यहाँ यसो यो स्प्रेवाला यो सरसफाइ रूपले पनि राम्रो हुने स्प्रे टोयलेट धुने स्प्रे राख्न सक्दैन, पैसा छैन नगरपालिकासँग? हेर्नुहोस् त यो बाल्टिन छ सिरिप, यो बाल्टिनले कति फोहोर कालो, हेर्नुहोस् त यो टोयलेट सरसफाइ कर्मी न के हो यो? यो नगरपालिका हो, यो के हो यो? हेर्नुहोस् न कसरी एउटा व्यक्ति सेवाग्राही कर्मचारीहरूले यहाँ शौचालय गर्छन् त? हामीलाई के चाहियो भने यो शौचालयमा आएर यहाँको कार्यालय सञ्चालन गर्ने हाकिम, मेयर, उपमेयरहरूले यहाँ शौचालय गरेर देखाउनुपर्छ, होइन भने यसको स्तर बढ्नुपर्छ। यहाँ एउटा स्प्रे राख्नु पऱ्यो, यो बाल्टिनहरू सफाइ हुनु पऱ्यो, यो सफाइ गरेपछि बाहिर साबुनहरू व्यवस्थित हुनु पऱ्यो, साबुन राख्नु पऱ्यो, सरसफाइ हुनु पऱ्यो। यो त्रिगा नगरपालिकाको कार्यालय हो। आज मिति 2078 साल साउन महिनाको 2 गते शनिबार, अहिले बिहानको 8:38 गएको छ। यसको स्तर तुरन्त छिटोभन्दा छिटो स्तर वृद्धि हुनु पऱ्यो। जबकि त्रिगा नगरपालिकाको कार्यालय आएर साधारण शौचालय सेवाग्राहीले शौचालय प्रयोग गरेर बिरामी हुनु भएन सेवाग्राहीहरू। यस्तो शौचालयमा तपाईँ शौचालय गर्न सक्नुहुन्छ? ल हेर्नुहोस् मैले अहिले मेयर उपमेयर कार्यालय प्रमुखहरूले प्रयोग गर्ने शौचालय मैले हिजो साउन 1 गते नि देखाइसकेको छु, अहिले पनि देखाउने प्रयास गरेँ तर अहिले कार्यालयमा ताला लागेको छ। ल हेर्नुहोस् त कति फोहोर छ यो खानेपानी, किन यो यस्तो भयो? धन्यवाद, अहिलेको लागि मैले यो भिडियोलाई यहीँ अन्त्य गरेँ। हामी आशावादी छौँ त्रिगा नगरपालिकाको कार्यालयको यो स्तर वृद्धि हुनेछ, जनताले सेवाग्राहीले कर्मचारीले सेवा सुविधा वृद्धि हुन्छ भन्ने आशाको साथ अहिलेलाई यो भिडियो अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।